नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको भागबण्डाबारे गठबन्धनको स्थानीय तह निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठकमा जुटेन सहमति। महानगर र उपमहानगरको भागबण्डा भोलिसम्म टुङ्ग्याइने। काठमाडौँ महानगरमा गठबन्धन नगर्ने कांग्रेस नगर समितिको निष्कर्ष। सत्तारूढ गठबन्धनका दलहरूबीच धादिङमा तालमेल गरेर जाने सहमति। तनहुँमा एमाले र गोविन्दराज जोशी समूहबीच चुनावी तालमेल। आफूमाथि छानबिनका लागि समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च पुगे गभर्नर महाप्रसाद अधिकारी। रिट दर्ताबारे निर्णय हुन बाँकी, रिटमाथिको अध्ययन जारी। युक्रेनी सुरक्षाकर्मीलाई मारिउपोलमा आत्मसमर्पणका लागि रुसले दिएको समय सुरु। आत्मसमर्पण गर्ने सैनिकको जीवन सुनिश्चित हुने तर्क। आत्मसमर्पण स्वीकार गरेमा रुसी फौजहरूले रातो झण्डा देखाउने। र श्रीलङ्कामा सरकारको विरोध गर्दै अन्तर्राष्ट्रिय क्रिकेटरहरू प्रदर्शनमा। भारतमा आइपीएल खेलिरहेका खेलाडीहरूलाई देश फर्किएर प्रदर्शनमा भाग लिन अपिल। राजनीतिक परिवर्तन नै अन्तिम विकल्प भएको उल्लेख। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनमा नगरपालिका र गाउँपालिकामा भागबण्डाको प्रारूप तय गर्ने भनेर बसेको सत्ता गठबन्धनको स्थानीय तह निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। गठबन्धनका दलहरूबीच स्थानीय तहको बाँडफाँडको प्रारूप तयार गर्न आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा समितिको बैठक बसेको थियो। स्थानीय तहमा तालमेल गरेर गठबन्धन दलका उम्मेद्वारहरूलाई विजय गराउने विषयमा छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको कांग्रेस नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। यसअघि बसेको सत्तारूढ दलका शीर्ष नेताको बैठकले महानगर र उपमहानगर बाहेकका स्थानीय तहको तालमेलको सन्दर्भमा प्रारूप बनाउन समितिलाई जिम्मा दिने निर्णय गरेको थियो। यस्तै बैठकले स्थानीय तहको निर्वाचनका लागि महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डाबारे सोमबारसम्म टुङ्गो लगाइसक्ने निर्णय गरेका छन्। गठबन्धनको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका अनुसार बाँकी सबै प्रदेशमा निर्वाचनको तयारी र गठबन्धनको अवस्थाबारे कार्यदलको रिपोर्ट लिने निर्णय समेत भएको छ। गठबन्धनको दल राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरीका अनुसार आइतबार बसेको बैठकले छिटो पदहरूको बाँडफाँड गर्ने भन्ने समझदारी समेत गरेको छ। स्याङ्जामा जीप दुर्घटनामा परि मृत्यु भएका 5 जनाको शनाखत भएको छ। बिहान 10 बजे वालिङ नगरपालिका 12 डाडा खर्क स्थित सडक खण्डमा G1J 7399 नम्बरको जीप सडकबाट 200 मिटर तल खसेर दुर्घटना भएको थियो। जीपमा रहेका वालिङ नगरपालिका 12 डाडा खर्क बस्ने 65 वर्षीय वीरबहादुर दाला, 54 की हिरा दाला, 25 की शर्मिला सारू, उनको 7 महिनाको छोरा र 61 वर्षीय कुलकुमारी कनौजेको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता प्रहरी निरीक्षक पदमबहादुर थापाले जानकारी दिए। दुर्घटनामा परेर 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 60 वर्षीय अङ्गबहादुर दाला, 55 वर्षीय माया कुमारी सारू, 35 वर्षीय योगेन्द्र थापा, 18 वर्षीय नबिना सारू, 19 वर्षीय लक्ष्मी दाला र 60 वर्षीय दलबहादुर थापा रहेका छन्। उनीहरूको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने भएपछि संसदको बजेट अधिवेशन बोलाउने बारेमा अन्योलता देखिएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउनु पर्ने हुन्छ। त्यसको 15 दिन अगाडि नै सरकारको नीति तथा कार्यक्रममाथि छलफल र पूर्व बजेट छलफल हुनुपर्ने भए पनि स्थानीय तहको निर्वाचनका कारण सरकारले बजेट अधिवेशन बोलाउन ढिलो गरे पूर्व बजेट छलफलमा पर्याप्त समय नपुग्ने देखिएको छ। वैशाख 30 अघि निर्वाचनका कारण अधिवेशन बसेर पूर्व बजेट छलफल गर्न नसके निर्वाचनपछि बजेटको सम्बन्धमा पर्याप्त छलफल हुने समय नपुग्ने भएको हो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बजेट अधिवेशन अघिल्ला वर्षहरूमा वैशाखको तेस्रो चौथो हप्ता बोलाइने गरेकोमा यस वर्ष पहिलो दोस्रो हप्ता नै अथवा निर्वाचनभन्दा पछाडि बोलाउनु पर्ने अवस्था रहेको बताए। अब अधिवेशन चाहिँ सामान्य अवस्थामा विगतमा वैशाखको तेस्रो हप्तातिर बोलाउने हाम्रो प्रचलन हो। सामान्यतया वैशाखको 20, 21, 22 तिर यस्तोतिर कल गर्ने गरिन्थ्यो। अब अहिले चाहिँ स्थानीय चुनाव वैशाख 30 गते भएको हुनाले त्यो अधिवेशन सुरु हुने समय चाहिँ अगाडि वा पछाडि हुन सक्ने सम्भावना चाहिँ
प्रबल बनेको छ। त्यो चाहिँ सरकारले आफ्नो अनुकूलतामा बोलाउने कुरा भयो। अब 10-11 गतेदेखि नोमिनेसन लगायत प्रचार प्रसारका कुराहरू अगाडि बढिरहेको अवस्था छ। चुनावमा कर्मचारीहरू खट्नुपर्ने सबै कुरा व्यवस्थापन गर्नुपर्ने भएको हुनाले धेरै सम्भावना चाहिँ चुनावको लगत्तै पछि कल हुने सम्भावना पनि त्यतिकै देखिन्छ। प्रवक्ता पाण्डेले पूर्व बजेट छलफल निर्वाचन अगाडिदेखि नै आरम्भ गरेर निर्वाचनपछि निरन्तरता दिन सकिने विकल्प रहेको जानकारी दिए। त्यसो गर्न नसकेको अवस्थामा छलफलको समय घटाएर नै अघि बढ्न सक्ने पाण्डेको भनाइ छ। यो जेठको 15 को बजेट आउनुभन्दा 15 दिन अगाडि सरकारको नीति तथा कार्यक्रममा छलफल हुनुपर्ने, त्यसपछि पूर्व बजेटको छलफल गरेर सरकारलाई 15 दिन अगाडि नै जानकारीहरू सुझावहरू दिनुपर्ने, त्यो खालको हाम्रो सामान्य प्रचलन र अभ्यास हो। अब अहिले त्यो परिस्थिति बन्न सक्ने स्थिति चाहिँ देखिँदैन, किनभने 30 गते चुनाव भइसकेपछि त्यसको अगाडिको 1 हप्ता झन्डै यो एकदम प्रचार प्रसारतिर धेरै कुराहरू अगाडि बढिरहेको अवस्था हुन्छ, तयारीमा जानुपर्ने हुन्छ। त्यसकारण मलाई के लाग्छ भने कि त अगाडि नै छलफल गरेर टुङ्ग्याएर पछि बजेट सेसन फेरि त्यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ त्यसको लगत्तै विशेष अवस्था भएको कारणले चुनावको जब सम्पन्न हुन्छ चुनाव त्यसको लगत्तै सुरु गरेर अब समय चाहिँ घटाएर छलफल गर्ने पनि अभ्यास छन्। विगतमा 3 दिन 4 दिनमा चाहिँ नीति कार्यक्रममा छलफल भएको अवस्था पनि छ। यस्तै नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले जेठ 1 गते नै संसद सुचारू गर्दा पनि 15 दिनमा सैद्धान्तिक छलफल सकिने बताइन्। छलफलमा आएका सुझावहरू समेट्न सके त्यति दिनको छलफलले पुग्ने शर्माको धारणा छ। संसदले संस्थागत ढङ्गले संसदमै दिने हो नि त सुझाव त, त्यस संसदमा दिएको सुझाव मान्नुहुन्न भन्ने हुन्न। नीति कार्यक्रम, सिद्धान्त, प्राथमिकता, त्यसपछि बजेट कार्यक्रम होइन, जति पनि यो हुन्छ यो कुराहरूमा सांसदहरूले दिने सुझावहरू स्वयं माग्नु पनि पर्छ। त्योभन्दा अगाडि होइन मागेर त्यो संस्थागत ढङ्गले त्यो माग्ने त्यो व्यवस्था पनि गरिनुपर्छ। यस्तै शर्माले प्रदेश र स्थानीय तहले पाएका अधिकार कार्यान्वयनका लागि बजेट केन्द्रित हुनुपर्ने पनि बताएकी छिन्। नेपाली कांग्रेस काठमाडौँ महानगर समितिले गठबन्धन नगर्ने निष्कर्ष निकालेको छ। काठमाडौँमा आइतबार भएको नगर समितिको बैठकले 32 वटा वडाका साथै मेयर र उपमेयरमा कांग्रेस एक्लैले चुनाव जित्ने निष्कर्ष निकालेको हो। रुख बाहेक अन्त भोट हाल्न कांग्रेस कार्यकर्ताले अस्वीकार गरेकाले गठबन्धन नगर्ने आफ्नो निष्कर्ष माथिल्लो समितिमा पठाउने तयारी गरिएको महानगर समिति सचिव सुसन वैद्यले बताए। बैठकमा 34 जनाले आफ्ना धारणा राखेका थिए। सबैले गठबन्धनको विपक्षमा आफ्नो मत प्रकट गरेका थिए। बैठकले आकांक्षीहरूको नाम सिफारिस गर्ने जिम्मेवारी भने पदाधिकारीलाई दिएको छ। यसैगरी सत्तारूढ गठबन्धनका दलहरूबीच धादिङमा चुनावी तालमेल गरेर जाने सहमति भएको छ। गठबन्धनका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले जिल्लाका स्थानीय तहहरूमा तालमेल गरेर उम्मेद्वार उठाउने सहमति गरेका हुन्। नीलकण्ठ नगरपालिकाका प्रमुख समेत रहेका नेपाली कांग्रेसका नेता भीम ढुङ्गानाले आइतबारसम्ममा नै स्थानीय तहको भागबण्डा पनि टुङ्ग्याउने तयारी रहेको बताए। धादिङमा 13 स्थानीय तह छन्, जसमध्ये नेपाली कांग्रेसले 7, माओवादी केन्द्रले 3 र एकीकृत समाजवादीले 3 स्थानीय तह पाउने प्रारम्भिक सहमति भएको ढुङ्गानाले जानकारी दिए। यसैबीच नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री गोविन्द राज जोशी समूह र नेकपा एमाले तनहुँबीच चुनावी तालमेल भएको छ। नेपाली कांग्रेसले बेवास्ता गरेपछि जोशी समूहले एमालेसँग तालमेल गरेको हो। तालमेल भएसँगै आगामी स्थानीय तहको चुनावमा साझा उम्मेद्वार बनाउने सहमति भएको छ। जोशी निवास दमौलीमा शनिबार सम्पन्न छलफलबाट चुनावी तालमेल गर्ने निर्णय भएको हो। तालमेललाई प्रभावकारी बनाउन चुनावी परिचालन समिति समेत गठन गरिएको छ। पूर्व न्यायाधीश फोरमले सर्वोच्च अदालत र उच्च अदालतमा नियुक्त भएर कार्यरत रहेका कतिपय न्यायाधीशहरू न्याय सम्पादन गर्न अक्षम भएकाले उनीहरूमाथि छानबिन गर्न माग गरेको छ। उनीहरूको नियुक्तिमाथि छानबिन गर्न एक उच्च स्तरीय आयोग निर्माण गर्नुपर्ने पूर्व न्यायाधीशहरूको माग छ। कानून बमोजिम कार्य गर्ने संस्थाको नियुक्तिले निरन्तरता पाउनुपर्ने न्यायिक सिद्धान्त रहे पनि वर्तमान अवस्थामा क्षमताविहीन व्यक्तिहरू पनि सर्वोच्च अदालत तथा उच्च अदालतमा नियुक्त हुन पुगेका छन्। पूर्व न्यायाधीशको कार्यक्रममा पेश भएको कार्यपत्रमा भनिएको छ। त्यस सम्बन्धमा छानबिन गरी सबै तहका न्यायाधीशहरूको पुनर्नियुक्ति निष्पक्षता तथा पारदर्शी रूपमा गर्नका लागि उच्च स्तरीय छानबिन आयोग गठन गरिनुपर्ने छ। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोप बहादुर सिंहले अदालतहरू बदनाम हुनका लागि यस्तै नियुक्तिले काम गरेकाले फोरमले यो मुद्दा उठाएको बताए। अब अदालत सुध्रेला भन्दा भन्दै झन्झन खत्तम हुँदै गएकाले आफूहरूले यस्तो कुरा उठाएको उनको भनाइ छ। आफूमाथि छानबिनका लागि समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सर्वोच्च अदालत पुगेका छन्।
बिना जानकारी र बिना स्पष्टीकरण आफूमाथि छानबिन गर्ने भनेर समिति गठन गरिएको भन्दै उक्त निर्णय खारेजीको मागसहित रिट लिएर अधिकारी सर्वोच्च पुगेका हुन्। यद्यपि अधिकारीको रिट दर्ताबारे भने निर्णय भइसकेको छैन। सर्वोच्च अदालत प्रशासनका अनुसार अहिले अधिकारीले पेश गरेको रिटमाथि अध्ययन भइरहेको छ। अधिकारीमाथि छानबिनका लागि भन्दै सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको नेतृत्वमा जाँचबुझ समिति बनाएको छ। जाँचबुझ समिति गठन भएपछि अधिकारी स्वतः निलम्बनमा परेका छन्। कुनै गल्ती वा अनियमितताको आधारमा नभई प्रतिशोधका कारण सरकारले आफूमाथि छानबिन थालेको भन्दै अधिकारीले रिटमा उक्त निर्णय खारेजीको माग दाबी गरेका छन्। उहाँ रिट ल्याएर आउनु भएको छ। अहिले रिट अध्ययनकै क्रममा छ, सर्वोच्च अदालत स्रोतले नेपाल लाइभसँग भन्यो। अध्ययन सकिएपछि मात्रै दर्ता गर्ने कि दरपेट गर्ने भन्ने निर्णय हुन्छ। चैत 25 गते बसेको मन्त्री परिषद बैठकले अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। रुसले आत्मसमर्पण गर्ने मारिपोलमा तैनाथ युक्रेनी सैनिकहरूलाई दिएको समय सुरु भएको छ। आत्मसमर्पण गर्ने सैनिकको जीवन सुनिश्चित हुने रुसले जनाएको छ। मस्कोले उसका फौजहरूले उक्त शहरका स्टिल कारखानाहरू रहेको एउटा सानो क्षेत्र बाहेक लगभग सबै ठाउँमा प्रतिरोध हटाएको जनाएको बीबीसीले उल्लेख गरेको छ। रुसी फौजहरूले मस्कोको समय अनुसार 6 बजेबाट कैयौं घण्टासम्म एजोवस्टाल स्टिल कारखाना रहेको क्षेत्रमा रहेका सबै सैनिकहरूलाई हतियार र गोलीगट्ठा बिसाएको खण्डमा जान दिइने भनिएको छ। त्यस्तो गर्ने सबैलाई युद्धबन्दी सम्बन्धी जेनेवा महासन्धि अनुसार व्यवहार गरिने रुसी रक्षा मन्त्रालयले जनाएको छ। यदि उनीहरूले त्यसलाई स्वीकार गरे भने रुसी फौजहरूले 6 बजे रातो झण्डा देखाउनेछन् र युक्रेनीहरूले स्टिल कारखानाको क्षेत्रभर सेतो झण्डा देखाउनु पर्नेछ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। श्रीलङ्कामा सरकारको विरोध गर्दै अन्तर्राष्ट्रिय क्रिकेटरहरू प्रदर्शनमा उत्रिएका छन्। श्रीलङ्काको खस्किएको अर्थतन्त्रको विरोधमा पूर्व क्रिकेटर दम्मिका प्रसाद शनिबार 24 घण्टाको भोक हडतालमा बसे। उनको समर्थनमा विश्व क्रिकेटका विस्फोटक पूर्व ब्याट्सम्यान सनथ जयासूर्य पनि मैदानमा उत्रिएका छन्। दम्मिकाको भोक हडतालमा पूर्व कप्तान अर्जुना रणतुङ्गा, कुमार सङ्गाकारा, महिला जयवर्धने, रोशन महानामा र मार्वन अट्टापट्टुले पनि समर्थन जनाएका छन्। सन् 1996 मा आफ्नो कप्तानीमा श्रीलङ्कालाई विश्वकप दिलाएका रणतुङ्गाले भारतमा आइपिएल खेलिरहेका आफ्ना देशका खेलाडीलाई देश फर्किएर प्रदर्शनमा भाग लिन अपिल समेत गरेका छन्। शनिबार राजधानी कोलम्बोमा भएको प्रदर्शनमा उत्रिएका जयासूर्यले श्रीलङ्का अहिले सबैभन्दा खराब अवस्थाबाट गुज्रिरहेको बताएका छन्। उनले आफ्नो प्रदर्शन अहिंसात्मक भएको भन्दै श्रीलङ्कामा राजनीतिक परिवर्तन नै अन्तिम विकल्प भएको बताए। उनले राष्ट्रपति गोटाबाया राजापाक्सेलाई जनताको जनआवाज सुन्न पनि आग्रह गरे। उनले भने, हामी राजनीतिज्ञ होइनौं, क्रिकेट खेलाडी हौं, त्यसैले सरकारले सर्वसाधारण जनताको कुरा सुन्नुपर्छ। दम्मिकाले गत ईस्टरमा मारिएका व्यक्तिहरूलाई न्याय दिलाउन तथा देशको बिग्रदो आर्थिक अवस्थाको विरोधमा आफू भोक हडतालमा बसेको बताएका छन्। क्रिकेटरको प्रदर्शनमा जनताको सहभागिता उल्लेख्य देखिएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको भागबण्डाबारे गठबन्धनको स्थानीय तह निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठकमा जुटेन सहमति। महानगर र उपमहानगरको भागबण्डा भोलिसम्म टुङ्ग्याइने। काठमाडौँ महानगरमा गठबन्धन नगर्ने कांग्रेस नगर समितिको निष्कर्ष। सत्तारूढ गठबन्धनका दलहरू बीच धादिङमा तालमेल गरेर जाने सहमति। तनहुँमा एमाले र गोविन्दराज जोशी समूह बीच चुनावी तालमेल। आफूमाथि छानबिनका लागि समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च पुगे गभर्नर महाप्रसाद अधिकारी। रिट दर्ताबारे निर्णय हुन बाँकी, रिटमाथिको अध्ययन जारी। युक्रेनी सुरक्षाकर्मीलाई मारिउपोलमा आत्मसमर्पणका लागि रुसले दिएको समय सुरु।
आत्मसमर्पण गर्ने सैनिकको जीवन सुनिश्चित हुने तर्क, आत्मसमर्पण स्वीकार गरेमा रुसी फौजहरूले रातो झण्डा देखाउने। र श्रीलङ्कामा सरकारको विरोध गर्दै अन्तर्राष्ट्रिय क्रिकेटरहरू प्रदर्शनमा, भारतमा आइपिएल खेलिरहेका खेलाडीहरूलाई देश फर्किएर प्रदर्शनमा भाग लिन अपिल, राजनीतिक परिवर्तन नै अन्तिम विकल्प भएको उल्लेख। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।